के भनिरहेछ भने हाम्रो मागै छैन, हामीले मागै गरेका छैनौँ, किन पठायो? रहस्यमय भयो नि त। नियोजित ढङ्गले गाईलाई चाहिँ भिरबाट खस्यालिएर मारिया छ। यो सरकार चाहिँ काण्डै काण्डमा मुछ्यो कि छानबिन समिति गठन हुने, छानबिन समितिले कार्य नगर्ने। जनता आन्दोलनमा उत्रिन्छन् नि त। पूजा र आमा मानेर, राष्ट्रिय जनावर मानेर पुजिरहेको वस्तुलाई मार्दा त हत्या हुँदा, गौ हत्या हुँदा जनता आक्रोशित हुने, आन्दोलन गर्ने यो स्वाभाविक छ कि। खोटाङको दिक्तेलमा मेयरले आफै मान्छे लगाएर पैसा दिएर सबै कुकुर मार्न थालेछन् कि। अहिले त खोला तरेको पनि करै लाग्ने रहेछ होइन। कुखुरा भाले पाल्या छ, बेच्दा पनि करै लाग्ने भयो। यो छलफल चलेको छ महासमितिको बैठकमा। 700 जनाले हस्ताक्षर गरेर नेपाल चाहिँ हिन्दू राज्यमा जानुपर्छ, यसको पहिचान नै यही हो भनेको छ कि। परम्परा, धर्म, संस्कृतिलाई त सरकारले कुल्च्यो नि त। जस्तै एउटा मान्छे मरेपछि लास हुन्छ नि, लास त फर्किन्न नि। राजा फर्किने त परिकल्पनै नगरौँ। राजा विदा गरिसकेका शक्तिले सिरपेज बिनाका राजासँग डराउनु पर्ने अवस्था छैन। नेपाली जनतालाई वैज्ञानिकता र आधुनिकताको मार्फत विकासको अनुभूति दिन चाहिँ प्रयास नगर्ने, सत्ता चाहिँ चिप्किरहनलाई चाहिँ सिङ्गापुरबाट चाहिँ भिडियो कन्फरेन्स गर्ने, यसको त विरोधै हो नि त। ढिला सङ्ग्रौलाजी, यहाँलाई स्वागत छ PNP खबर.com मा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अहिले पछिल्लो समय जसरी गौ हत्याको विषय एकदमै उत्कर्षमा पुगेको छ, विभिन्न टिका टिप्पणी भइरहेको छ, यो चाहिँ सरकारको आलोचना पनि भइरहेको छ। सँगसँगै नेपालगञ्ज उपमहानगरपालिकाको मेयर धवल शमशेर राणाज्यू पनि यसमा तानिनु भएको छ र यतिखेर विवादित बनिरहनु भएको अवस्थामा संसदमा यहाँले पनि आवाज उठाइरहनु भएको छ। यो गौ हत्याको विषय जुन बाहिर आइरहेको छ, समग्र यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यो गौ हत्या नेपालगञ्ज उपमहानगरपालिकाले दैलेखको श्रीस्थान पठाउने भनेर पठाएका गाईहरूमध्ये चाहिँ 24वटा गाई चाहिँ यो सुर्खेतको कटकुवा को भिरबाट खसेर मरेका छन्। कति घाइते भएको छन् कि। यो घटनालाई लिएर म हिजो संसदमा पनि बोलेको छु। यो जताकतै आवाज पनि आएको छ, आन्दोलन पनि चलिरहेछ। यो अचम्म के छ भने यति ठुलो करिब 300 जति गाई बाछा गोरु सबै मिलाएर किन पठायो महानगरले होइन। उता हेर्दा यसमा त दैलेखबाट माग आएको भनेर भनेको, फेरि दैलेखबाट त्यहाँको वडा अध्यक्षले माग छैन भन्नुभयो। के भनिरहेछ भने हाम्रो मागै छैन, हामीले मागै गरेका छैनौँ, किन पठायो? रहस्यमय भयो नि त होइन। एउटा कुरा चाहिँ धार्मिक दृष्टिकोणले हेर्ने हो भने पनि यो गाई भनेको हाम्रो लक्ष्मी हो कि, माता हो होइन। महत्त्वपूर्ण छ, राष्ट्रिय जनावर मात्रै होइन, हामी पूजा पनि गर्छौँ। यो हाम्रो धर्म, परम्परा, रहनसहन, संस्कृतिसँग गाँसिया छ पनि, राष्ट्रिय जनावर पनि हो। गौ हत्या गर्नु ठुलो जघन्य अपराध हो। दोस्रो कुरा, नेपालको संविधानमा पनि यो गौ हत्यालाई जघन्य अपराध रूपमा ल्याछ, मार्न पाइँदैन। तेस्रो कुरा चाहिँ के छ भने कुनै पनि त पशुलाई त्यत्तिकै मार्न पर्ने पशु अधिकारको कुरा पनि हो। यो सबै कारणले गर्दा चाहिँ यो रहस्यमय ढङ्गले म त के भन्छु भने यो चाहिँ यो नियोजितै भन्छु म, नियोजित ढङ्गले गाईलाई चाहिँ भिरबाट खस्यालिएर मारिया छ। यो घटना नियोजित ढङ्गले भन्नुभयो, कसले नियोजित ढङ्गले यो घटना घटायो? नियोजित भयो भनेपछि के भयो भने एउटा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले पठाएको छ होइन। उसले पठाएको छ, दैलेख भन्छ, दैलेखले हामीले माग्या होइन भनेको छ। गाईहरू त वनमा चाहिँ कटकुवाको जङ्गलभित्र किन छोडियो? भिरबाट कसले खसायो? मरे नि त, घाइते भयो नि त। सत्य तथ्य के हो त? छानबिनको लागि सरकारले छानबिन कमिटी गठन भयो भनेको छ, तर छानबिन कमिटी चाहिँ पहिला जस्तै गठन हुने, रिजल्ट नदिने भने के औचित्य भयो? आज हुँदा चाहिँ यसले के देखाइरहेछ भने नेपालमा धर्म, संस्कृति, परम्परा, आस्थामाथि त आक्रमण भइरहेछ नि बार। यो आक्रमण त गरिरहेछ, यो सरकारले पनि गरिरहेछ। त सरकारले यो कुराको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गरेन भने त हाम्रो धर्म, संस्कृति, रहनसहन, आस्था, विश्वास, यो चाहिँ राष्ट्रिय जनावर यो वर्जित गरेको कुरा हुँदै जाने भने त यो सांस्कृतिक र धार्मिक आन्दोलन पनि त हुने सम्भावना देखिसक्यो नि त नेपालमा। यो कुरालाई चाहिँ मध्यनजर राखेर सत्य तथ्य के हो, दोषीलाई कारबाही होस् भन्ने कुरा चाहिँ हामी राखिरहेछौँ। सरकारले जुन छानबिन समिति बनाएको छ त्यसप्रति चाहिँ यहाँलाई पनि विश्वास छैन? यो छानबिन समिति विश्वास किन छैन भने यो सरकार चाहिँ काण्डै काण्डमा मुछ्यो कि। छानबिन समिति गठन हुने, छानबिन समितिले कार्य नगर्ने। जस्तो चाहिँ मलाई चाहिँ विश्वास किन लाग्दैन भने निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा भने छानबिन समिति गठन भयो, 1 वर्ष हुँदा केही गर्न सकेन। यहाँ पनि छानबिन समिति गठन भयो, केही पनि नहुने। कुमार पौडेलको लागि छानबिन समिति उच्च स्तरीय हुनु पर्यो भन्यौँ, अनुसन्धान समिति गठन भयो, त्यो कहाँ छानबिन गर्दैछ भनेपछि यो छामथुम पार्न, आन्दोलनलाई चाहिँ थामथुम पार्न
जनताको आँखामा छारो हाल्नलाई गठित छानबिन समितिले दोषीलाई कारबाही गर्छ, सत्य तथ्य घटना ल्याउँछ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। अब यही गौ हत्याको विषयलाई लिएर देशैभरि विभिन्न आन्दोलनहरू भइरहेका छन्। विश्व हिन्दू महासङ्घले पनि 24 गतेभित्र दोषी पत्ता लगाएन भने चाहिँ चरणबद्ध आन्दोलनको कार्यक्रम तय गर्ने भनिसकेको छ। नेपाली काङ्ग्रेसले चाहिँ के गर्दैछ? नेपाली काङ्ग्रेसले यसलाई गहन रूपमा लिएको छ हैन। नेपाली काङ्ग्रेसले त्यही भएर चाहिँ यो गौ हत्याको सन्दर्भमा हामीले सदनभित्र कुरा उठाएका छन्, धेरै फोरममा पनि यो कुरा उठेका छन्। हामी पहिलो चाहिँ हामी आशावादी यो छानबिन समितिले सत्य तथ्य ल्याओस् भने हो। असत्य तथ्य ल्याएन भने पछाडि चाहिँ नेपाली काङ्ग्रेसले पनि अब एउटा चाहिँ धर्म संस्कृति परम्परा वर्जित गरेका कुरा चाहिँ अपराधिक ढङ्गले क्रूरतापूर्वक बर्बरतापूर्वक नियोजित ढङ्गले गाईलाई भिरबाट खसालेर मार्ने काण्डको पर्दाफासको लागि काङ्ग्रेस एउटा मुद्दा चाहिँ पर्दाफासको भइरहेछ हाम्रो, त्यो मुद्दा पनि थपिन्छ। अब यो धार्मिक दङ्गा भड्काउने किसिमले चाहिँ यो घटना नियोजित रूपमा भएको भन्न खोज्नुभएको? यो नियोजित भन्दा चाहिँ कि नियोजित देखियो घटना चाहिँ नि किन गयो त, त्यत्रा गाई किन लगियो? अब शमशेर राणाज्यूले त त्यहाँ ट्रकमा लाँदै मृत्यु भएको पनि हुनसक्छ भन्नुभएको। सुर्खेतमा भने पछाडि त यो त त्यहाँको मेयरको बारेमा पनि कुरा उठ्यो। जुन ठाउँमा पठायो त्यसले मैले मागेको होइन भनेको छ। जुन ठाउँमा घटना घट्यो त्यो आन्दोलनमै छन् भनेपछि सत्य तथ्य त जनताको समक्ष जनता आन्दोलनमा उत्रिन्छन् नि त। पूजा र आमा मानेर राष्ट्रिय जनावर मानेर पुजिरहेको वस्तुलाई मार्दा त हत्या हुँदा गौ हत्या हुँदा जनता आक्रोशित हुने आन्दोलन गर्ने यो स्वाभाविक छ कि त त्यस कारणले गर्दा चाहिँ ढिलो नगरोस्। अब यो गौ हत्याको विषयमा त यहाँहरूले पनि आवाज उठाउनु भयो। गौ हत्या भन्दा पनि जस्तो हामीले यही राजधानीको वरपर सडकमा पनि देख्न सकिन्छ, विभिन्न गाईहरू चाहिँ सडकमा छाडा छोडिएको पनि पाइन्छ। त्यो पनि जघन्य अपराध नै रहेछ, कानुनमा त्यो व्यवस्था रहेछ, त्यसरी छोड्न नपाइने रहेछ। त्यो विषयमा चाहिँ यहाँहरूले अहिलेसम्म किन आवाज उठाउने हो? हिजो मात्रै मैले अझ कुकुरको हत्याको पनि मैले उठाएको छु सदनमा। के रहेछ भने यो खोटाङको दिक्तेलमा मेयरले आफै मान्छे लगाएर पैसा दिएर सबै कुकुर मार्न थालेछन् कि त्यस कारणले पशु अधिकार कर्मीले यो मार्न पाइँदैन। अब छाडा कुकुर छन् भने त तिनलाई बन्धन लाउनु पर्यो, तिनलाई त्यो रेबिज हुन्छ भने इन्जेक्सन दिनु पर्यो, मार्न त पाइँदैन नि त लगाएर भनेछन् भने छाडा पशु चौपाए छोड्ने तिनले ठाउँ ठाउँमा त्यस्ता ध्वंसात्मक क्रियाकलाप पनि हुने, जनताले दुःख हुने, यो क्रियाकलाप पनि बन्द हुनुपर्छ भने। अब नेपाली काङ्ग्रेसले चाहिँ अरू गहन विषयमा चाहिँ कुरा उठाउँदैन सदनमा, अनि के एउटा काण्ड हुन्छ र अनि त्यसपछि चाहिँ हामी बोल्छौँ भनेर पालो कुरेर बस्छ भनेर विभिन्न किसिमको आरोप प्रत्यारोप त तपाईँहरू माथमा आरोप प्रत्यारोप लागेकै छैन। हामी चाहिँ श्रृङ्खलाबद्ध रूपले मुलुकमा घटेका घटना जनताको सवाल जनजीविकाको कुरालाई उठाउँछौँ कि हामीले पहिलो कुरा के उठायौँ भने जनता एकदम करको मारमा भयो नि अहिले, दोहोरो तेह्रो कर। अहिले त खोला तरेको पनि करै लाग्ने रहेछ होइन, कुखुरा भाले पाल्या छ बेच्दा पनि करै लाग्ने भयो, जेमा पनि कर लागिसक्यो। यो दोहोरो तेह्रो कर जनताले खप्न सक्दैनन् भन्ने कुरा करको बारेमा पनि हामीले आन्दोलन पनि गऱ्यौँ, सरकारलाई देखायौँ। अर्को महँगी भन्ने हो भनेपछि महँगीले पनि जनतालाई छुवाछ। अब यो खाद्य वस्तुमा पनि महँगी छ, पेट्रोलियम पदार्थमा महँगी भइहाल्यो, यस्तै गरिकन ग्यास जनताले उपयोग गर्छन् नि त्यहाँ पनि महँगी नै छ। जनताको आय आर्जन नबढ्ने, महँगी चाहिँ बढ्दै जाने, यो कुरा पनि हामीले उठाएका छौँ। यो एक किसिम जस्तो हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा अहिले बेजोडका साथ उठिरहेको छ, एकदमै उत्कर्षमा छ यो विषय। पक्ष विपक्षमा यहाँ बहसहरू पनि भइरहेका छन्, बुद्धिजीवीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ, विश्लेषकहरूले, राजनीतिक दल, विशेष गरेर नेपाली काङ्ग्रेसले पनि यो हिन्दू राष्ट्रको पक्षमा चाहिँ आफ्नो पार्टीभित्र पनि एउटा छलफल चलाइसकेको भन्ने कुरा छ नि, के हो यो छलफल चलेको छ। महासमितिको बैठकमा 700 जनाले हस्ताक्षर गरेर नेपाल चाहिँ हिन्दू राज्यमा जानुपर्छ, यसको पहिचान नै यही हो भनेको छ कि। नेपाली काङ्ग्रेसको 4वटा तारा हाम्रो दर्शनलाई राष्ट्रियता, लोकतन्त्र, समाजवाद, त्यो मध्ये पनि नेपाली काङ्ग्रेसको 4वटा तारामा एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रता हो। त्यसैले गर्दा केन्द्र समितिको लामो बैठकभित्र पनि यो कुरा उठ्या छ। त्यसैले नेपाली काङ्ग्रेसले हिजो गरेको निर्णयमा चाहिँ कसैलाई पनि चाहिँ यो नेपालको संविधानमा धार्मिक स्वतन्त्रता छ नि त सबैलाई आफ्नो धर्म मान्नलाई, तर आफ्नो धर्म मान्नलाई वर्जित गर्ने, अर्काको धर्म मान्नलाई बाध्य पार्ने, यस्तालाई मान्ने हुने छैन।
र यो सरकार धर्म संस्कृति परम्परालाई मान्दैन। यसको ज्वलन्त उदाहरण भनेको होली वाइन काण्ड। त्यस कारणले गर्दा परम्परा धर्म र संस्कृतिलाई बचाउने भनेको काङ्ग्रेस हो। यसको पक्षमा काङ्ग्रेस उभिन्छ भनेर हिजो निर्णय गरेको छ कि अब धर्मनिरपेक्षता तपाईँहरूले नै लागू गर्नुभयो अनि फेरि अहिले हिन्दू राष्ट्रको कुरा पनि तपाईँहरूले उठाइरहनु भएको छ नि। यो कुरा होइन। परम्परा धर्म संस्कृतिलाई त सरकारले कुल्च्यो नि त, होइन? संविधानमा धर्मनिरपेक्षता छ। यो धार्मिक त्यस कारणले मैले धर्मनिरपेक्षतासँग गाँस्छ भने धर्म संस्कृति परम्परा लाई पनि हामीले मानेन भने त नेपालको पहिचान गयो नि त, होइन? परम्परा धर्म संस्कृतिलाई नमान्दा गुठी सम्बन्धी विधेयक आए, आन्दोलन पनि भयो। र हरेकलाई आफ्नो धर्म मान्ने, आफ्नो संस्कृति मान्ने, आफ्नो पहिचान बोक्ने, होइन? आफ्नो प्रतिष्ठा बोक्ने बहुपहिचान छ नि त नेपाल भनेको। भाषा भाषी धर्म वर्ण लिङ्ग छ। यसको पक्षमा चाहिँ काङ्ग्रेस उभिया छ। हिन्दू राष्ट्रको पक्षमा काङ्ग्रेस छ। अब हिन्दू राष्ट्रको भन्दा चाहिँ यो मुद्दा ज्वलन्त छ। यो मुद्दामा जानुपर्छ। अब अहिले यही गौ हत्याकै विषयलाई लिएर पनि विभिन्न आन्दोलनका कार्यक्रम भइरहेको छ। अब छानबिन समितिप्रति पनि सरकारले गठित गरेको छानबिन समितिप्रति पनि यहाँलाई विश्वास छैन भनेपछि अब यो आन्दोलनले चाहिँ उग्र रूप लिएर त्यसको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गर्ला। हामी चाहिँ यो धार्मिक जातीय आन्दोलनको समर्थनमा चाहिँ छैनौँ, होइन? मैले हिजो सङ्केत के गरेँ भने आज गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्र आइसक्यौँ, होइन? यो भित्र हामीले यस्तै यो भट्किन्छ नि, अराजनीतिक तत्त्वहरूले पनि खेल्छन्, होइन? अनेक तत्त्वहरूले चाहिँ कुन बेला मौका आउँछ र खेलौँ भनिरहेछन्। यो सन्दर्भमा एउटा घटना त सत्य घट्यो नि त, होइन? जो चाहिँ राष्ट्रिय जनावर हाम्रो चाहिँ आस्था र विश्वास धर्मसँग गाँसिएको त्यत्रो हत्या हुँदा छानबिन समिति गठन गर्यो भनेर मात्रै सरकार पन्छिने होइन नि त। त्यस कारणले सरकारले सत्य तथ्य ल्याएन भने धार्मिक आन्दोलन हुने त देखियो नि त, सांस्कृतिक आन्दोलन हुने देखियो नि त। आन्दोलन रोकेर रोकिन्छ? रोकिन्न नि। त सत्य तथ्य ल्याउनु पर्यो भन्ने हो कि हाम्रो भनाइ। जस्तो उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नुभयो। सुब्रमण्यम स्वामी आउनुभयो, हिन्दू राष्ट्र र राज संस्थाको विषयमा चाहिँ चीन र भारतले ग्रिन सिग्नल दिएको थियो, त्यो कुरा पनि गर्नुभयो। अब पछिल्लो समय पूर्व राजासँग पनि भेटघाट भएको, काङ्ग्रेसका विभिन्न वरिष्ठ नेताहरूको भेटघाट भएको खबरहरू बाहिरिरहेको सन्दर्भमा चाहिँ यो अलिकति विदेशी शक्तिको प्रभावमा परेर चाहिँ हिन्दू राष्ट्रको मुद्दा फेरि काङ्ग्रेसले उठाउन लागेको हो भन्ने पनि चर्चा होइन। यो विदेशी राष्ट्रको कुरै होइन, अर्को राजासँग हिन्दू राज्य धर्म जोडिने कुरा पनि होइन। जुन बेला संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसले भन्यो नि राजा यो मुलुकमा टिके के, जुन बेला नेपाली काङ्ग्रेसले गणतन्त्र भन्यो 203 वर्षको राजा बिदा भए। यो रहेछ नि त मूल मुद्दा। त्यस कारणले धर्म संस्कृति संवैधानिक राजतन्त्र हुँदा राष्ट्रियताको प्रतीक राज्यको प्रतीक राजा थिए, त्यहीसँग गाँसिया थियो। होइन, अहिले सांस्कृतिक राजाको पनि कुरा उठिरहेको छ। होइन, यो सांस्कृतिक राजाको कुरा चाहिँ म के भन्छु भने जस्तै एउटा मान्छे मरेपछि लास हुन्छ नि, लास त फर्किन्न नि। राजा फर्किने त परिकल्पनै नगरौँ। तर चाहिँ हाम्रो देशकै प्रधानमन्त्रीले पनि चिहानको हड्डी फेरि सल्बलाइरहेको त भन्नुभएको छ। सल्बलाइ त रहेका छन्। यो अस्तिको सर्वदलीय बैठकमा प्रधानमन्त्रीले बोलाउँदा दुईटै एजेन्डा थिए कि, एउटा विप्लवको गतिविधि, दोस्रो चाहिँ राजावादीहरूले गरेको गतिविधि। दुईटै गतिविधि चाहिँ गणतन्त्र नेपालको लागि चाहिँ खतरा छ। त्यसैले चाहिँ सबै शक्ति एकजुट हुनुपर्छ भनेर प्रधानमन्त्री सर्वदलीय बैठक पहिलोचोटि 18 महिना पछाडि बोलाउनु पर्यो। म के भन्छु, राजा विदा गरिसकेका शक्तिले सिरपेज बिनाका राजासँग डराउनु पर्ने अवस्था छैन। यो सबै क्रियाकलाप किन बढाएका छन् भने सरकारले त्यो खालको गतिविधि गर्न सकेन, जनतालाई आश्वस्त पार्न सकेन, सबै धर्मावलम्बीहरू वर्ण जात जातिलाई जोड्न सकेन। उनको अपेक्षा अनुसार मुलुकको संहितालाई अगाडि लान नसकेको परिणाम नै त्यस्ता अवाञ्छित तत्त्वहरू पनि सल्बलाएका छन्। यो त आन्दोलनकारी शक्तिहरू एउटा प्रतिपक्षमा छ, एउटा सत्तामा छ भनेपछि मुलुकलाई लैजाने कुरामा त न्यूनतम सहमति राष्ट्रिय बहस र मुद्दा त हुनु पर्थ्यो नि। त्यसैको परिणाम हो, अरू केही होइन। जसरी अब हिन्दू राष्ट्रको विषयमा कुरा उठिरहेको छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुने हो भने पनि राज संस्था चाहिँ त्यसमा जोडिँदैन। संस्थासँग जोडेर एक थरीले राजावादी पुराना राजावादीहरू जुन हुन्थ्यो रापापाले उठाइरहेछन्, होइन? त्यो मुद्दा राजासँग नगाँसे हुन्छ। गणतन्त्रबाट हामी पछाडि हट्न सक्दैनौँ। गणतन्त्र नेपाल भइसक्यो, होइन? यो ठुलो बलिदान त्याग तपस्या धेरै शहीद भएर आएको हो कि, होइन?
त्यस कारणले गर्दा चाहिँ यो धर्मको मुद्दा तपाईँले भन्नुभयो विगतदेखि भइरहेको धार्मिक सहिष्णुतामा जुन किसिमले मुलुक चलिरहेको थियो र एकताको सूत्रमा बाँधेको थियो त्यसकारण हिन्दू राष्ट्र चाहिँ नेपालको लागि आवश्यक छ। गणतन्त्र नै एकताको सूत्र हो नि त। यो सिस्टम फेरिसक्यो नि। त्यस बेला राजा राष्ट्रिय एकताको प्रतीक थिए, संवैधानिक राजतन्त्र थियो क्या शासन पद्धति। आजको शासन पद्धति सँगै लोकतान्त्रिक गणतन्त्र छ। त्यस कारणले गर्दा जनताले त यहाँ एकजना राजा थियो तर अहिले त 100वटा छोटे राजा जन्मियो भनेर भनिरहेको नै चाहिँ अझ के छ, मैले अघि नै भनिसकेँ नि त। अब सिरपेज भएकै राजासँग लडेको काङ्ग्रेस, लडेका सबै राजनीतिक दल सिरपेज नभइसकेका फर्किसकेका शक्तिसँग डराएर सर्वदलीय बैठक गर्नुपर्ने किन त? उसका प्रक्रिया गणतन्त्र नेपालले दिनुपर्ने डेलिभरी, गणतन्त्र नेपालले दिनुपर्ने सुशासन, गणतन्त्र नेपालले जनतालाई दिनुपर्ने राहत, गणतन्त्र नेपालले दिनुपर्ने परिवर्तन, गणतन्त्र नेपालले बनाउनु पर्ने नयाँ नेपाल, त्यो बनाउनुतर्फ लागे भयो नि त। अहिलेको नेकपाको बहुमत प्राप्त सरकारले त्यो गर्न नसकेको कारण नै जनतामा वितृष्णा छाएको आएकै कारण त्यही हो। त्यो कुरा अनुसार मान्छेले आशा गरे, 2 तिहाईको सरकार पनि बनाए। 2 तिहाईको सरकारले चाहिँ केही पनि कुरा गर्न नसकेपछि मान्छे ती तत्त्वहरू फेरि सल्भ लाएका छन्। हैन, जनताले नै सामन्ती निरङ्कुश भनेको राज संस्था फेरि विकल्पको रूपमा रोज्न थालिसकेको जनताले रोज्या छैनन्। मैले भने राजावादीहरू हिजो पनि त्यही अवशेष बोकेर हिँडेका छन् कि त्यो अवशेष मात्र हो, धङधङी हो त्यो। धर्म भनेको त तपाईँले पनि मान्नुहुन्छ, म पनि मान्छु। म पनि बिहान पूजै गरेर आउँछु भने मेरो आस्था मेरो विश्वासमाथि संविधानमा लेख्दै गर्दामा परिवर्तन हुन्छ र हुँदैन नि त। भनेपछि हिन्दू राष्ट्र पुनर्स्थापना कहिलेसम्म? पुनर्स्थापना भन्दा पनि यो मुद्दा चाहिँ उठिरहेछ। यो कहिले आउँछ के आउँछ म भन्न सक्दैन, तर नेपाली जनताको जनजीवनदेखि संस्कृतिदेखि त्यसको मृत्युदेखि जन्मदेखि मृत्युसँग गाँसिएको कुरा। नेपाली काङ्ग्रेसले चाहँदैमा पुनर्स्थापना हुन्छ? यो चाहने भनेको सबैले चाहनुपर्छ, तर नेपाली जनताले चाहनुपर्छ, नेपाली जनताले चाहिरहेछ। ठिक छ। अब नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठकमा सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी पनि दिइसकेको छ नि। के को लागि आन्दोलन? अघि यहाँले भन्नुभयो भ्रष्टाचार विरुद्ध जागरण 24 देखि दोस्रो जागरण अभियान सुरु भएको छ। दोस्रो चाहिँ आन्दोलन के को लागि भनेपछि सरकार चाहिँ संस्थागत भ्रष्टाचारमा लाग्यो। पहिलो भ्रष्टाचार वाइट बडी थियो, अहिले न्यारो बडी पनि थपिसक्यो। 33 किलो सुनकाण्ड त पहिले नै थियो। यातायातको सबै ठाउँमा सिन्डिकेट त पहिला पनि थियो हैन। अब मेलन्ची खानेपानी योजनाको चाहिँ छानबिन भइरहेछ भ्रष्टाचार भएर, त्यो पनि छँदैछ। अब बालोटारको जग्गा खरिद काण्ड छँदैछ। अब अहिले कम्युनिस्ट पार्टीको जग्गा पनि त्यस काण्डमै छ। अनि यी सबै भ्रष्टाचारका काण्डमा त तपाईँको पार्टी सभापतिको नाम जोडिन्छ नि। मैले भनिहालेँ यो झुटा खेती गरे मान्छेले। त्यस कारणले गर्दा चाहिँ यो दोषीलाई कारबाही होस्। यो काण्डको पर्दाफास गर्न नेपाली काङ्ग्रेसले भ्रष्टाचार विरोधी अभियान र सभाहरू देशभरि सञ्चालन गर्दैछ, आन्दोलन गर्दैछ, सङ्घर्ष गर्दैछ। यसले साबित गर्छ सुशासनको जगमा लोकतान्त्रिक सरकार मात्र उभिन सक्छ कि लोकतन्त्र बिना सडक आन्दोलन हुँदैछ। यो कार्यक्रम तय हुँदैछ। फेरि तपाईँहरू आफै यो सरकारलाई चाहिँ 5 वर्ष टिक्न दिनुपर्छ भनिरहनु भएको। हाल्ने अभियान होइन नि त, सरकार सच्याउने भ्रष्टाचार सुशासनमा लैजा भन्ने अभियान हो नि त। हामी सत्ताको लागि यो आन्दोलन होइन नि त, जनताले दुःख पाए नि त। जनताको लागि लड्ने हामी, जनताको सार्वभौमसत्ताको लागि। अति नै जनताले समृद्धि र विकासको अनुभूति गर्न पाएनन्, भ्रष्टाचार जताकतै भयो भने जनताको लागि सडकमा आउनु परेन? सरकार सच्चिनु पर्नु भने परेन? सरकारलाई खबरदारी गर्नु परेन? त्यो मूल मुद्दा हो। अब अलिकति हिजो मात्रै संसदमा युवा नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूले बिरामी भएकोले विश्राम लिन आग्रह गर्नुभयो नेकपालाई। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएको कारण विश्राम लिन आग्रह गर्नुभयो। यसको अहिले आलोचना भइरहेको छ नि, के भयो कसरी? उहीलाई सोध्नु होला। म चाहिँ त्यो टिप्पणी गर्न चाहन्न, म त्यो सोचमा पनि छुइनँ। म चाहिँ यो सरकार पूर्ण अवधि चल्नुपर्छ। यो सरकारले नेपाली जनतामा 3टा जुन दिएको थियो हैन, स्थिर स्थायित्व सुशासन र विकास, त्योको अनुभूति दिनुपर्छ। यो सरकारले चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यता आधारमा टेकेर आछ। क्रियाकलाप गतिविधि अधिनायकवादी र निरङ्कुशता देखाएको छ, त्यो देखाउन बन्द। किन त्यस्तो गरिरहेको छ यो सरकारले? यो सरकारलाई 2 तिहाईको दम्म लागेको छ। सत्तै पक्षको पनि विरोध देख्नु भएको छ, जनताको पनि विरोध छ। जताकतै आलोचनाको घेराभित्र ओली सरकार कैद छ के। तर यो मुलुकको प्रधानमन्त्री आज तपाईँ हेर्नुहुन्छ भने अब यो भिडियो कन्फरेन्स मार्फत हैन नियमावली चेन्ज गरेर सिङ्गापुरबाट देश चलाउँदै हुनुहुन्छ कि। अब यो कार्यवाहक प्रधानमन्त्री त धेरै जानु भएको छ नि त, उहाँले मन्त्री परिषदको बैठक गरे हुँदैन। यो एनजिओ चला हो,
यो पार्टी चलाउने कुरा हो, यो व्यापार चलाउने कुरा हो। अनि आधुनिकतामा वैज्ञानिकतामा नेपाललाई लैजाने भन्ने र चाहिँ नेपाली जनतालाई वैज्ञानिकता र आधुनिकता को मार्फत विकासको अनुभूति दिन चाहिँ प्रयास नगर्ने, सत्ता चाहिँ चिप्किरहनलाई चाहिँ सिङ्गापुरबाट चाहिँ भिडियो कन्फरेन्स गर्ने, यसको त विरोधै हो नि त। त्यही यो कुरा उठेको अहिले प्रश्न उठेको छ नि, जस्तो एउटा तपाईँ सक्नुहुन्न भने किन भिडियो कन्फरेन्स गर्नुहुन्छ हैन? भिडियो कन्फरेन्स मार्फत सत्ता चलाउन पाइन्न भन्ने अभिव्यक्तिसँग गाँसिएको अभिव्यक्तिको टीका टिप्पणी जस्तो मलाई लाग्छ। टीका टिप्पणी गर्न औचित्य छैन, उहाँले यथार्थ भएर बोल्नु भएको छ। जस्तो प्रधानमन्त्री जस्तो व्यक्तिले 10-12 दिन चाहिँ विदेशमै रहेर अब यसमा विभिन्न कूटनीति मर्यादादेखि लिएर विभिन्न कुरा आउँछ भनिएको छ नि, यसमा चाहिँ अलिकति हजुरले के लाग्छ, हजुरको विश्लेषणबाट के यो के लाग्छ भने यो मन्त्री परिषदको भए कूटनीति मर्यादाभित्र पनि रहनु पर्यो नि हैन? यो भनेको गोपनीयता पनि हो कि, सूचनाको चुवाट गर्ने, गोपनीयता भङ्ग गर्ने, कूटनीति मर्यादालाई पालन नगर्ने। अनि सिङ्गापुरबाट चाहिँ नयाँ प्रवृत्तिमा गयो भने यो भिडियो कन्फरेन्स गर्ने कुरा चाहिँ गलत हो। दोस्रो कुरा तपाईँलाई उहाँ प्रधानमन्त्री के रहेछ भने कुरा चाहिँ उहाँको आधुनिकतामा जाने। जस्तै एउटा उदाहरण, जुन बेला चाहिँ यो सरकार भेट्यो न्याय भेटेन भने निर्मलाको पोस्टर लाग्दा प्रधानमन्त्रीले सबै पोस्टर हटाओ नयाँ युग सुरुवात भयो भनेर पोस्टर टाँस्नुभयो, त्यहाँ पनि बेइज्जती भयो नेपालको। आज पनि नयाँ प्रवृत्तिमा गयो भनेर भिडियो कन्फरेन्स गर्दा जताकतै आलोचित हुनु भएको छ हैन? किनभने प्रधानमन्त्री जाँदा प्रधानमन्त्रीको बालोटारको कुर्सी त खाली छैन नि त हैन? काबाग प्रधानमन्त्री त हुनुहुन्छ भनेपछि अब विकास गर्ने हो भने सबै बजेट झापामा पनि तिमीलाई दमकमा थोपार्ने भने चाहिँ प्रधानमन्त्रीले गर्न खोज्नु भएको आधुनिकता र प्रवृत्ति र चाहिँ नयाँ युगमा नेपाल चाहिँ जाँदैछ कहाँ? हत्या, हिंसा, बलात्कार, महँगी करले नयाँ युग, भ्रष्टाचारले नयाँ युग त बन्दैन होला नि। समृद्ध नेपाल त केपी शर्मा ओलीज्यूकै पालामा हुन्छ भनिरहनु भएको छ। नेपालको खाका चाहिँ त्यही दमकलाई हेरेर कोर्नु भएको छ, सबै बजेट त्यहीँ छन्। अब त्यसले नेपाल बन्छ कि बन्दैन यो नेपाली जनताले मूल्याङ्कन गर्छन् 5 वर्ष पछाडि। अब हामी अन्तिम चरणमा छौँ। मुलुकले निकास कसरी पाउँछ? यो मुलुकले निकास पाउनको लागि सबभन्दा पहिला सरकार सचिनु पर्यो कि। आज युवाहरू सबै बाहिरिसक्यो नि, ब्रेन ड्रेन भएर। युवा शक्ति नेपालमा छैन, त्यो साधन पनि हो साध्य पनि हो नि त हैन? अब यो साधन यो बाहिर गइसक्यो, साध्य भनेको सरकार हो। त्यसले चाहिँ रोजगारीका अवसर, उद्योग धन्दा, कल कारखाना, पर्यटनको विकास, जलस्रोतको विकास हैन, कृषिमा आधुनिकीकरण, बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार, योसँग चाहिँ नेपाली जनतालाई नजोड्दा चाहिँ नेपाली जनता निराश र फ्रस्ट्रेसन भयो नि। त्यसैले एउटा पिँढी चाहिँ बाहिरिसक्यो। नेपालमै भएको पिँढीले पनि रोजगारी पाइरहेका छैन। अर्को शक्ति भनेको चाहिँ नेपाल समावेशीमा गइसक्यो कि जात जाति, भाषा भाषी, लिङ्ग वर्णले आफ्नो अधिकार खोजिरहेछन्। सरकार त्यहाँ पनि समावेशिताको नाममा संविधानले दिएको अधिकारबाट पनि कुण्ठित गरिरहेछ हैन? अर्को समावेशी आन्दोलन पनि चलिरहेछ, धार्मिक आन्दोलन पनि चलिरहेछ हैन? अब उपसभाको दलबाट संविधानको मान्यता अनुरूप गएन भनेर पनि मूल्य मान्यता अनुसार सदनभित्र पनि एउटा सङ्घर्ष चलिरहेछ। किन सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुने पर्छ भनेर भनिएको छ, त्यसले पनि यसलाई कार्यान्वयन गरेका छैन। विधेयकहरूमा सबै संविधानको विपरीत आछन्। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकारमा सेना परिचालन गर्ने अधिकार प्रधानमन्त्रीले आफै लिनु भएको छ, यो पनि त विपरीत छ। निकासको लागि मैले भनिहालेँ, निकासको लागि चाहिँ तपाईहरुले आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नु। निकासको लागि सरकार जिम्मेवार बन्नु पर्यो हैन? सरकार सच्चिनु पर्यो। सरकार जनताप्रति, सदनप्रति उत्तरदायी र वफादारी हुनु पर्यो। प्रतिपक्षले उठाएका कुराको कार्यान्वयन र सुनाइ हुनु पर्यो। दोस्रो, निकासको लागि प्रतिपक्ष दलको पनि ठुलो भूमिका हुन्छ। यो पनि चाहिँ वेटिङ इन गभर्मेन्ट छाया सरकार हो। त्यसै छाया सरकार नै भएर होला नेपाली काङ्ग्रेसले अझ सशक्त भूमिकाको लागि 17 बुँदे हिजो निर्णय गरेर सशक्त कार्यक्रम ल्याछ। यसको कार्यान्वयन र सार्थकता बीचमा चाहिँ जनतालाई केन्द्रबिन्दु बनाएर जानुपर्छ भन्ने मेरो मान्यता। यहाँलाई समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।